जति पनि मगर हाम्रो फेसहरू हुन्छ टिपिकल फेस अनि we are not considered to be beautiful typically हैन conventionally दाइ हैन जस्तो तपाईलाई नि तिम्रो भोटे भएर खतरा हामी लाइक तिमी राई नि भएर अनि राम्रो लुगा लाउँछौ त इंग्लिश पनि बोल्छौ हैन अनि why are you guys talking about marginalization all भनेर हामीलाई यो मुभमेन्टमा काम गर्दै गरेर पनि हाम्रै काम गर्ने साथीहरुले पनि कतिले भनेका छन् कि वेलकम टु हाम्रो सेकेन्ड chapter part 2 मा thank you again as a Gen Z leader तिमी Gen Z नै हो नि हैन I think you shouldn't say Gen Z word के भाइ I'm so why मलाई एडुकेट गर्दै यो कुरा I'm not Gen Z technically म त त्यहाँ Gen Z को रूपमा गएको पनि हैन I was called a lawyer भनेर हैन they needed help from a lawyer and त्यसपछि I was there अनि मैले ठ्याक्कै आफ्नो काम छोडेर बसिरहेको थिएँ कि दाइ I used to work in a law firm and त्यसपछि for some reason अनि I had to मैले ठ्याक्कै छोडेको थिएँ काम अनि त्यसपछि मेरो साथीहरु प्रणिता she called me तिमी leftist lawyer हो so yeah I think I am and I am also अनि तिमीलाई के कुरामा हेल्प चाहियो भने okay that's how I joined कि म ठ्याक्कै technically I'm not age wise I'm not Gen Z because okay all right तिमी leftist lawyer हो I want to repeat this question joke apart so चाहिँ अब चाहिँ सांगे म चाहिँ फर्स्टमा अलिकति हाम्रो अब सायद हाम्रो विषयलाई चाहिँ तिम्रो ब्याक स्टोरी पनि अलिकति भन्नुपर्छ होला जस्तो मलाई लाग्छ हैन निडेड किनभने चाहिँ म मैले एउटा इमेजिनेसन गरिरहेको छु भिडियोमा चाहिँ Sangken how he evolved from अघि पनि भर्खर हामी इभोल्युसनरी उसको कुरा गरिरहेको थियौँ नि इभल्भ फ्रम के देखि के सम्म भन्दाखेरि चाहिँ तिमी जन्मेको संघ सभामा है हजुर तिमी के रिकल गर्न सक्छौ त्यो आफ्नो मेमोरीहरु ब्याकमा संघ सभा हुँदाखेरि कस्तो थियो कस्तो फ्यामिली प्लिज टेल अस टु आवर ऑडियन्स म चाहिँ संघ सभामा 10 क्लाससम्म पढेको गभर्नमेन्ट स्कुलमा आफ्नै गाउँकै अनि त्यसपछि मेरो चाहिँ दुईटा गाउँ छ के संघ सभामा पनि म एउटा गाउँमा जन्मेको त्यो गाउँ चाहिँ यस्तो गाउँ हो जहाँ चाहिँ एउटै ब्लड लाइन मात्रै बस्छ के अनि there's no other त्यो बिहे बारी चल्ने सबै दाजुभाइ मात्रै बसेको गाउँ हो के याम्फू याम्फू भित्रको नि गेसा भन्छ गेसा है याम्फू चाहिँ एउटा ठुलो एउटा अम्ब्रेला भयो अदर सो याम्फू भित्रको नि कुन गाउँ अरे बहिनी संखुवा सभाको मगालु गाउँपालिका हो पहिला चाहिँ नुम भन्थ्यो अहिले चाहिँ मगालु भन्छ हजुर एक्चुअली I don't want to talk about like most के हुन्छ नि तर I think I should now सुरुतिर चाहिँ किन ब्याकग्राउन्डहरु भनिराख्ने भन्ने टाइपको म चाहिँ एउटा गाउँमा जन्मेको त्यस्तो गाउँमा जन्मेको जहाँ चाहिँ एउटा ब्लड लाइनको मान्छेहरु मात्रै बस्थ्यो हैन त्यहाँ जन्मेर मलाई चाहिँ त्यसपछि अलिकति म जहाँ जन्मे त्यो चाहिँ एकदमै अलिकति बिक्कर एकदमै धेरै गाउँ अनि अहिले पनि त्यस्तै नै छ हैन अलिकति चेन्ज भएको छ पहिला जस्तो भाषाको रूपमा तिम्रो फर्स्ट ल्याङ्ग्वेज याम्फू हो कि याम्फू राई हो ए याम्फू तिमीलाई मदर भन्न आउँछ है बोल्न आउँछ अलिकति पहिले भन्दा फ्लुएन्सी चाहिँ कम भएको छ रहेछ बिकज अहिले बोलिदैन नि त यो बोल्न नबोलेपछि त्यही भएर मैले गभर्नमेन्ट सुड एन्स्योर त्यो एउटा स्पेस बनाइदिनु पर्यो जस्तो हुन्छ नि मान्छेहरूको भाषा लोप हुँदैछ कल्चर लोप हुँदैछ येट यु क्लेम लाइक सेक्युलर कन्ट्री हो रे तर हाम्रो खोइ त भाषाको सेक्युरिटी कहाँ छ अनि सम्वर्धन कहाँ छ हैन त्यो छैन नि त अनि जति पनि भइरहेछ सरकारले संविधानमा त लेखिदिएको छ तर प्रचलनमा त ल्याएको छैन अनि अर्को कुरा जसले प्रोटेक्ट गरिरहेछ त्यो आफ्नै यो प्राइभेट अर्गनाइजेसनहरु राइट त्यही दाइ म कमिङ ब्याक टु यो रियल क्वेसन के भन्दाखेरि त्यहाँ जन्मे त्यो ठाउँलाई चाहिँ खोङला खाङ भन्छ के म जन्मेको ठाउँलाई चाहिँ त्यहाँदेखि बसे सरेर हामी अर्को अलिकति नुम भन्ने ठाउँमा आएको हो कि अनि त्यो चाहिँ अलिकति सहर कम्पेरेटिभली अनि बजार त्यहाँ नजिकै स्कुल अनि म पहिला जहाँ जन्मे त्यहाँ चाहिँ हामी यस्तो माथि नाडामा दाइले मलाई बोकेर लानुहुन्थ्यो स्कुलमा अनि आउनु जाने एकदम धेरै टाढो त्यस्तोमा कति वर्षसम्म हुँदासम्म बसेँ आई डोन्ट रिमेम्बर एक्ज्याक्टली त्यो एक कक्षा त्यहाँ पढेर पास भएर म यता अर्को ठाउँमा आएको हो अनि त्यहाँ आएपछि चाहिँ फेरि मलाई एक कक्षामै पढाइयो कि अनि सानै छ भनेर अनि त्यसपछि नुमकै स्कुलमा पढेँ 10 सम्म अनि
आई युज टु बी त्यहाँको राम्रै स्टुडेन्ट फर्स्ट सेकेन्ड नै सधैँ भइरहेको थियो अनि त्यसपछि तर के भन्छ त्यही त हो गाउँको स्कुल होइन फर्स्ट सेकेन्ड नै होस् तपाईँ त्यहाँको म तिमीलाई एउटा यहाँ कुरा एउटा मेन दुईवटा कुरा सोध्छु फर्स्टमा चाहिँ के सोध्छु भने जब तिमी पहिलो तिम्रो भाषा चाहिँ याम्फू हो होइन अनि त्यसपछि सेकेन्ड्रीमा चाहिँ नेपाली हो त्यसपछि अङ्ग्रेजी अरू केहरू हो अनि त्यसपछि भाषाका मार्गको बारेमा जहिले पनि मलाई एकदमै सम्वेदन छ म चाहिँ मानवशास्त्रको विद्यार्थी हो बहिनी है अनि त्यसमा मलाई के लाग्यो भने मानवशास्त्रमा भाषाको कुरा एकदमै हुन्छ क्या त्यो भाषा कुन भाषाबाट भन्यो कतिखेर भन्यो कसले भने एकदम इम्पोर्टेन्ट हुँदो रहेछ त्यो कोड गर्ने बल्ल मलाई लाग्यो राज्यको संयन्त्रहरूमा जब कुनै पनि स्टोरीहरू न्यारेट गरिन्छ त्यतिखेर चाहिँ उसको भाषाबाट उसले पाउने अस्ति यहाँ के भन्छ विश्वास चेपाङजीले पनि भाषामा कम हुँदाखेरि उहाँ कसरी धेरै कुराहरू बुझ्नुहुन्न थियो र संरचनाबाट बाहिरिनु भयो भनेर उहाँले भन्नुभएको थियो क्या अनि त्यो कुरा चाहिँ कयौँचोटि मैले त्यो पढेपछि महसुस गरेँ होइन म त फर्स्ट भाषा चाहिँ मेरो नेपाली नै एज राई भए पनि मेरो पहिलो नेपाली नै हाम्रोतिर त्यति खासै हुँदैन अब म त्यो कुरा फर्स्ट चाहिँ तिमीले कुनै बेला त्यस्तो भाषा नै तिम्रो याम्पू भएकोमा अनि नेपाली भएकोमा कहिले पब्लिकली सेमिङ हुनुपर्ने बेइज्जती खप्नुपर्ने अथवा आफूलाई कम आँकेको कहिले त्यस्तो थियो कि थिएन भनेपछि मात्रै तिमीलाई म सोध्छु अनि त्यसपछि एकैचोटि तिमी अहिले त तिम्रो के भन्छ लमा पनि मास्टर भइसक्यो होइन त्योसम्मको जर्नी चाहिँ तिमीले सर्टमा भन न भनेर भन्न चाहनु यस्तो चाहिँ भयो दाइ मलाई आफैले पर्सनली चाहिँ मेरो त्यो याम्फू भाषा चाहिँ मेरो मातृभाषा भएको कारणले चाहिँ आई डोन्ट रिमेम्बर त्यो ठ्याक्कै त्यो फेस गरेको चाहिँ तर किनकि म जहाँ बसेँ हुर्केँ त्यहाँ चाहिँ सबैजना मल्टी ल्याङ्ग्वेज नै युज गर्ने भएको कारणले चाहिँ युज टु नै भयो नेपाली भाषामा सो या मलाई मेरो याम्फू भाषा मातृभाषा भएको कारणले मलाई नेपाली बुझ्न चाहिँ गाह्रो भएन त्यही भनिहालेँ मेरो कम्युनिटी चाहिँ एकदम मल्टिलिङ्गुअल थियो त्यहाँ क्षेत्री बाहुन जहाँ हुर्किँदै गर्दा क्षेत्री बाहुन तामाङ गुरुङ शेर्पा राई होइन मगर सबै भएको कम्युनिटीमा हुर्केको कारणले मलाई नेपाली बुझ्न चाहिँ समस्या भएन समस्या चाहिँ के भयो भन्दाखेरि दाइ मेरो भाषा चाहिँ छुट्दै गयो कि त्यो चाहिँ समस्या भयो मलाई तर आई नो तपाईँले भन्नुभएको समस्याहरू छ भनेर मेरो साथीहरू कतिजना तराईको साथीहरू कोही शेर्पा साथीहरू होइन उनीहरूलाई नेपाली भाषा बोल्न नआएको कारण दे ह्याड टु फेस लट अफ थिङ्स स्टडीमा होस् चाहे त्यो कुनै सोसाइटीमा गएर क्लोज ग्रुपको मेम्बर बन्ने कुरामा होस् होइन भाषा नआउने त्यसपछि कतिजनालाई अहिले पनि मैले भेटाएको छु उनीहरूलाई इङ्ग्लिस आउँदैन राम्रोसँग होइन अनि त्यो इङ्ग्लिस नआएको कारणले चाहिँ कन्भर्सेसनमा के भइरहेछ थाहा हुँदैन त्यो थाहा नभएपछि तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्न होइन जतिसुकै तपाईँ सक्षम हुनुहोस् ल्याङ्ग्वेजमा बेरियर छ भने कन्ट्रिब्युट गर्न गाह्रो हुन्छ अनि यो फिल एक्सक्लुडेड फिल हुन्छ अनि त्यो फिलिङ इज द वर्स्ट के वेन यु फिल एक्सक्लुडेड आफ्नो ग्रुपबाट अथवा आफू जहाँ असाइन भएको छ त्यो ग्रुपबाट तपाईँ बहिष्कृत फिल गर्नुहुन्छ भने एकदमै त्यसले तपाईँलाई चोट पुर्याउँछ मानसिक रूपमा अनि तपाईँ आफू कमजोर छु कि भन्ने फिल हुन्छ अनि त्यो भएपछि कन्ट्रिब्युट गर्न सकिँदैन सो भाषा यति धेरै इम्पोर्टेन्ट छ नि दाइ अनि सो राज्य संयन्त्रले एकदम धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ दिस इज भेरी पोलिटिकल सायद म यो एउटा कुरा भनिहालौँ है एडभान्टेज लिएर यो भाषा भनेको चाहिँ के रहेछ भने जब कुनै पनि मान्छे कति बेला सबैभन्दा लोवेस्ट पोइन्टमा पुग्छ भन्ने मलाई लाग्छ नि जब आफैले घिन लाग्छ क्या आफैदेखि घृणा अथवा आफूलाई कस्तो भने कमजोर महसुस गर्छ क्या त्यो यो चाहिँ फिजिकलीको कुरा मात्रै होइन फिजिकलिटीको कुरा मात्रै होइन भौतिक रूपमा मात्रै होइन मानसिक रूपमा पनि जब म कामै लाग्दिनँ वर्थलेस हो म भन्ने कुनै लाग्छ त्यसपछि मान्छेले ज्यान छाड्ने हो क्या त्यसपछि मान्छे खतम चाहिँ त्यतिखेर हुने हो भाषामा पनि मलाई भाषा कुरा चाहिँ कस्तो लाग्यो भने जब मान्छेलाई भाषाबाट एक्सक्लुजन हुन्छ नि त्यो म चाहिँ छुट्टै हुँ मेरो चाहिँ केही पनि छैन म सानो हुँ मैले बेइज्जती खप्दाखेरि ओके हुन्छ भन्ने कुराको हुन्छ त्यसपछि उसले आफूलाई आफ्नो एज अ मान्छे भएर हामीलाई जसरी हामी इभल्भ हुँदै जानुपर्ने हो र मान्छे भएर जुन कन्ट्रिब्युसन गर्नुपर्ने त्यो कन्ट्रिब्युसनको मोड नै अफ हुन्छ क्या म्युट हुन्छ त्यस कारणले भाषा भनेको चाहिँ त्यो व्यक्तिको विकासमा पनि एकदमै महत्त्वपूर्ण कुरा रहेछ त्यस कारणले सरकारले चाहिँ यसको कुरामा एकदमै ध्यान दिनुपर्छ होइन एनिवे म अर्को पनि तिमीलाई कुरा हुन्छ अब मलाई थाहा छैन है तर म एउटा पुरानो कुरा रिकल गर्छु है मलाई एक्चुअली के भयो भने आई वाज अ टिचर स्टिल आई एम अ टिचर अनि त्यसपछि म त्यही भएर त्यो म जहिले त्यो मेरो ब्याकग्राउन्डहरू मेरो टिचिङको ब्याकग्राउन्डहरू भनिरहेको छु किनभने नानीहरूसँग म जे सिक्छु नानी बाबुहरूसँग अनि त्यही कुरा चाहिँ मैले रिफ्लेक्ट गर्छु अनि मलाई के भयो भने एकचोटि मैले कतै वसुन्धरामा एउटा स्कुल पढाउँथेँ अनि त्यसपछि एकजना म्याम जो चाहिँ जापान बसेर आउनु भएको रहेछ जाइकाको प्रोजेक्टमा अनि राम्रो फिजिक्समा उहाँले चाहिँ एमएससी गरिसक्यो उहाँले मलाई फ्याट्टै के भन्नुभयो भने तपाईँ त भोटे भएर पनि कस्तो राम्रो बोल्नुहुन्छ तगडा हुनुहुँदो रहेछ भन्नुभयो क्या त्यो एकदमै त्यो त अब इन्सल्टिङ हो त्यतिखेरै मलाई थाहा थियो कि
अनुहारको आधारमा त त्यसरी जज गर्नु मिल्दैन भनेर मलाई थाहा थियो होइन कमिङ ब्याक टु यो त्यो कुराले मलाई सम्झन्छु म बार म जब तिमी जस्तै यङ अनि त्यसपछि केही गर्न खोजिरहेको छु उसलाई कति अप्ठ्यारो भयो होला उसको अनुहारले गर्दा भयो कि भएन जस्तै कालो अनुहार देख्ने बित्तिकै यो जस्तै भनिरहेको हुन्छ नि त यो इन्डियन हो के भनिरहन्छ त्यो त एकदमै एब्सोल्युट त्यो त यो नर्डी आइडिया हो नि त्यस्तो भन्ने कुरा त होइन त्यो त एकदमै रेसिस्ट हो नि त्यो कुरा त अब हामीले पब्लिकली तिनीहरू त्यसलाई त भन्नुपर्छ नि त होइन तिमी पनि होइन अब यु बिलोङ टु सङ्खुवा सभा एउटा हिमाली पहाडी जिल्ला होइन अनि त्यसमा तिमी याम्फू राई कम्युनिटीमा जन्मेको अनि तिम्रो अनुहार हेर्दाखेरि तिमीलाई कहिले पनि तिमीलाई त्यस्तो त्यो फिल भयो अथवा कसैले तिमीलाई त्यस्तो गरायो यसमा प्लिज सेयर अस द स्टोरी सो द्याट लट अफ मान्छेहरूलाई चाहिँ त्यो कुरा एन्करेजमेन्ट होस् स्पेसली केटी मान्छेको लागि उसको फेसियल स्ट्रक्चर बडी स्ट्रक्चरलाई एकदम धेरै इम्पोर्टेन्ट भनेर बुझाएको छ नि त हजुर केटी मान्छे कस्तो देख्छ उसको स्किन कस्तो छ ऊ कति राम्री छ भन्ने कुरा इज लाइक द बिगेस्ट इम्पोर्टेन्ट थिङ फर वुमन जस्तो बनाएको छ नि सोसाइटीले इज कम्प्लिटली रङ राइट अनि त्यसपछि अफकोर्स ममा पनि त्यो इन्स्टिल गरेको छ इन्सिक्युरिटी एज अ गर्ल एज अ वुमन द्याट आई सुड बी ब्युटिफुल आई सुड बी फेमिनिन आई सुड बी लाइक एलिगेन्ट एन्ड अल बकबास होइन यो कुरा अनलर्न गर्नु अहिले पनि गर्दैछु म it took lot of years जस्तै कमिङ फ्रम अ याम्फू कम्युनिटी अनि त्यसपछि राई कम्युनिटी सङ्खुवा सभाबाट मेरो आफ्नो एक्सेन्ट त हुन्छ नि त गाउँको आफ्नो भाषा बोलेको मान्छे मेरो आफ्नो एक्सेन्ट हुन्छ एक्सेन्टले गर्दा पनि होइन बोल्ने तरिका हामी त यसपछि राईहरू होइन हामी स्ट्रेट बोल्छौँ होइन स्ट्रेट फरवर्ड म जतिसुकै पोलाइट बन्ने कोसिस गरौँ पिपल वुड कल मी तिमी पूर्वको हो वाइ इट रियली बदर्स मी कि म त द्याट्स द बेस्ट अफ मी म तपाईँले आइएम सर्भिङ यु द मेरो बेस्ट भर्जन अफ स्पिकिङ त्यो स्किल yet they think that they have that त्यो हुन्छ नि अडासिटी टु कल मी आउट तपाईँ सङ्खुवा सभाको राइनी हो कहाँको हो आई मिन लाइक किन सोध्नु एकचोटि त मैले राम्रैसँग सोधेँ वाइ डु यु तपाईँले किन त्यसो भन्नुभयो भन्दाखेरि होइन एकदम ठाडो भाषा हुन्छ नि त अनि ठाडो बोल्नु नराम्रो हो भने होइन त्यसमा के समस्या छ भने होइन त्यो भनेको स्ट्रेट फरवर्ड हो अनि स्ट्रेट फरवर्ड हुनु नराम्रो हो भने दे डोन्ट ह्याभ आन्सर त्यहाँ कस्तो छ भने दाइ अर्को कुरा चाहिँ ल कलेजमा पढ्दै गर्दाखेरि हामीले हिस्ट्री पढ्नु पर्थ्यो त्यतिखेर किराँतको हाम्रो मुन्दुमहरू कस्तो के भन्ने पनि पढ्नु पर्थ्यो होइन अनि त्यतिखेर मेरो क्लासमा पुरा राइनी म मात्र थियो क्या मेरो ब्याच परिमा एकजना लिम्बू साथी थियो अनि त्यसपछि लिम्बू र राई हामी दुईजना थियौँ किराँतमा अरू जनजातिमा नेवार थिए एक दुईजना गुरुङ थियो दुईजना त्यति हो सबै छेत्री बाहुन मात्रै अनि एकजना चौधरी तराईबाट एक दुईजना चौधरीहरू साथीहरू थिए अनि जब राईहरूको के भन्छ हिस्ट्रीको बारेमा पढिन्थ्यो किराँत हिस्ट्रीको बारेमा अनि मेरो टिचरले चाहिँ हि वुड मेक मी स्ट्यान्ड अप अनि त्यसपछि साङ्केनले जस्तो फेस टिप्टो ठुलो आँखा सानो नाक थेप्चो भन्दै इक्जाम्पल दिने कि आई फिल सो इन्सेक्योर म त एकदम प्राउड फिल गर्नुपर्ने नि त आई एम एन इन्डिजिनियस वुमन दिस इज हाउ आई एम सपोज टु लुक होइन दिस प्राउड एन्ड लाइक आई सुड फिल प्राउड अफ माई फेस माई स्ट्रक्चर नि त तर त्यो प्रिभिलेज त्यो अन्डरस्ट्यान्डिङ डेभलप गर्ने स्पेसै दिएको छैन नि त हामीलाई त होइन आफ्नो फेस म कस्तो देखिन्छु आई सुड बी लाइक सो आई सुड फिल सो गुड अबाउट माइसेल्फ नि त मेरो युनिकनेसमा तर त्यो फिल गर्ने वातावरण न त समाजले बनाइदिएको छ न त परिवारले न त राष्ट्रले हामीलाई होइन हामी त कस्तो ठ्याक्कै आर्यन फेस छ भने चाहिँ ब्युटिफुल हो है छिटी बाङ्गो जस्तो नाक छ भने त्यो एकदम राम्रो हो आँखा ठुलो छ भने राम्रो हो फेस सेतो छ भने सानो छ भने यु आर द मोस्ट ब्युटिफुल होइन तर हाम्रो राई तामाङ शेर्पा जति पनि मगर हाम्रो फेसहरू हुन्छ टिपिकल फेस अनि वी आर नट कन्सिडर टु बी ब्युटिफुल टिपिकल्ली होइन कन्भेन्सनली दाइ होइन जस्तै तपाईँलाई नि तिमीहरू भोटे भएर खतरा हामी लाइक तिमी राइनी भएर अर्को दाइ म सुनाउँछु तपाईँलाई मलाई याद आयो तिमीहरू इन्डिजिनियस इन्क्लुजनको कुरा गर्छौ सामानाको आइफोन छ होइन पेमाको आइफोन छ वे कल्ड तिमीहरू त रिच रहेछ त why are you still talking about inclusion and all टाइपको आएको थियो क्या दाइ किन मेरो I'm like अनि राम्रो लुगा लाउँछौ त इङ्ग्लिस पनि बोल्छौ होइन अनि why are you guys talking about marginalization all भनेर हामीलाई यो मुभमेन्टमा काम गर्दै गरेर पनि हाम्रै काम गर्ने साथीहरूले पनि कतिले भनेका छन् कि तपाईँले भने जस्तो कि अनि
आर यु सिरियस वाट डु एक्सपेक्ट अस हामी जनजाति आदिवासी हो भन्दैमा हामी चाहिँ जहिले माग्ने जस्तो होइन दे एक्सपेक्ट अस टु बी लाइक बिचरा के केही नआउने अनि जहिले पनि हामी चाहिँ त्यो फुटेको फोन बोक्ने अथवा मेरो फोन फुटेको छ एक्चुली सो दे एक्सपेक्ट अस लाइक त्यो टिकटिके फोन बोक्ने किनकि हामी मार्जिनलाइज कम्युनिटीको कुरा गर्छौँ नाउ वी आर सपोज टु बी लाइक त्यस्तै अनि हामीले जो हो जे गरेर दायाँ बायाँ कसैले गिफ्ट दिएको हुनसक्छ आफन्तले ल्याइदिएको हुनसक्छ होइन कहिले मेहनत गरेर आफूले सेभिङ गरेर किन हुनसक्छ एउटा आइफोन बोक्दैमा यु डोन्ट बिकम तपाईँको मार्जिनलाइजेसन स्ट्रक्चरल मार्जिनलाइजेसनको कुरा गरिरहेछौँ नि त हामी त ल डे टु डे म गएँ हिमालयन जाभामा ल बिकज आई हेभ के भन्छ रेगुलर इन्कम होइन गएँ द्याट डजन्ट मेक मी प्रिभिलेज एज त्यो हाम्रो सोसियल स्ट्रक्चरमा जो प्रिभिलेज छन् उनीहरूको बराबरी त मलाई बनाउँदैन नि त स्ट्रक्चरली त पोलिटिकली त वी आर टकिङ अबाउट पोलिटिकल स्ट्रक्चर नेसनल स्ट्रक्चर सोसियल स्ट्रक्चर सो यु कान्ट कम्पेयर मी एज अ प्रिभिलेज एन्ड लाइक लिबरेटेड वेन आई हेभ त्यो आइफोन एउटा महँगो लुगा जुत्ता हुँदैमा म लिबरेटेड भयो त स्ट्रक्चरली सो त्यस्तो खालको नोसन छ दाइ न्यारेटिभ अर्को कुरा चाहिँ अगेन आई एम स्पिकिङ अलिकति अर्को कुरा चाहिँ आई हेभ फेस्ड लट अफ यो के भन्छ ब्याकल्यासेस अथवा के भन्ने रेसिजम डिस्क्रिमिनेसन फर बिङ माइसेल्फ के मेरो बोल्ने तरिका हाउ आई लुक हाउ आई वक म त एकदमै दाइहरू प्रेजेन्टेसनको कुरा गर्दाखेरि नि साङ्केन भाइ नि मलाई के फिल हुन्छ भने हामी त अब हामीले पहिला जतिखेर यो मोबाइल थिएन अहिले जस्तो अभाइलेबल थिएन होइन हामी त फिल्म हेरेर आफ्नो क्यारेक्टर बिल्डिङ गर्ने गर्छौँ जस्तै फर इक्जाम्पल म सानो हुँदाखेरि चाहिँ सलमान खान एकदमै यो थियो अनि एभ्रीबडी युज टु बी अनि अथवा मेरो दाइहरू सञ्जय दत्त हुँदाखेरि सनी देवल हुँदाखेरि जस्तो थियो त्यस्तो हुनुपर्छ भनेर हामी कल्पना गरेको नि त अनि जब मैले अलिक फिल्म हेर्ने नेपाली हुँदै आएँ है अनि नेपाली फिल्ममा यस्तो हेर्छु त्यो रेपको सिनहरूमा बलात्कार गर्नुपर्ने अथवा कुनै यस्तो माया लाग्दो सिनहरूमा हुन्छ नि माया लाग्दो पेथेटिक हुनुपर्ने यस्तो सिनहरूमा चाहिँ छानिएरै राखेको हो कि के भएर हो आएन हो मलाई त्यो देख्दाखेरि म त यस्तो रहेछु त भन्ने आफ्नो अनुहार देख्दा त्यस्तो फिल हुँदो रहेछ क्या कता न कता अनि मलाई त्यो कुराले भावुक र इमोसनल पनि बनाउँछ होइन किनभने नेपाली फिल्म किनभने फिल्मको चाहिँ मैले यहाँ कुनै कुरा गरेँ बहिनी कतिको हेर्छु पनि होइन म चाहिँ अब फिल्मको कुनै बेला आई एम अ मुभी बफ होइन कुनै बेला चाहिँ अनि हेर्दाखेरि चाहिँ हिरो अथवा खतरा यो गर्ने भन्ने क्यारेक्टरहरू चाहिँ खसारिया समुदायबाट बिलङ गर्ने चलचित्रमा देखाइन्थ्यो भने अनि जति पनि गुन्डागर्दी खेदाउने तरवार बोकेर पछि हिरोइनलाई खेदाउने मान्छे चाहिँ मेरो अनुहार हुँदा मलाई त अफकोर्स नराम्रो त लाग्छ नि त होइन बल्ल अहिले ट्रेन्ड सेयरिङ भइरहेछ त्यो अर्थमा मैले सम्झेको होइन इफ यु वान्ट एड समथिङ अरू केही यो छ भने यु क्यान छ नि दाइ त्यही भनिहाल्यो नि आई युज टु बी लाइक इक्जाम्पल दिन्थ्यो आई युज टु फिल अग्ली आई युज टु फिल लाइक ब्युटी भन्ने कुरा त मेरो हुँदै होइन ग्रेस भन्ने कुरा त हामी जनजातिको हुँदै होइन त्यो आई हेभ फेल्ट द्याट कति धेरै तर अहिले मलाई त्यस्तो हुँदैन होइन किनकि आई हेभ अनलर्न द्याट थिङ म आफै नै हो कि न यसमा कुनै स्टेटले रोल प्ले गर्यो न कम्युनिटीले न कुनै गार्डनले आई ह्याड टु फाइट एक्लै नै आई ह्याड टु अनलर्न इट एउटा रिमार्क चाहिँ के भने यो कुराबाट बाहिर निस्किनको लागि चाहिँ सबैभन्दा ठुलो कन्ट्रिब्युसन म पनि त्यस्तो बिलिटलिङ हुन्छ नि म पनि त्यस्तोबाट गुज्रिएर अहिले यहाँ छु होइन आई थिङ्क देयर इज अ प्रोसेस लङ तर एउटा कुरा चाहिँ त्यो सबै कुरामा मलाई एम्पावर हुनु चाहिँ एजुकेसनले हेल्प गरेको आई सुड मेन्सन इट होइन एक्नोलेजमेन्ट शिक्षाले चाहिँ मान्छेलाई त्यो आत्मविश्वास र सबै बराबरी यस्तो भनिराख्दाखेरि मैले के भनिरहेको हुँदिनँ भने साङ्केन र मैले चाहिँ मभन्दा फरक अनुहार हुने मान्छे चाहिँ कम हो भनेर त्यो नस्लियो कुरा त गरिरहेको हुँदैन नि त होइन हाम्रो पनि उत्तिकै भ्याल्यु हो प्राइड हो जति वाइटको जति एउटा ब्ल्याक कम्प्लेक्सन भएको मान्छेको हो भन्ने कुरा हो नि त एनिवे लेट्स कम टु द फेरि त्यो उसमा अनि मैले चाहिँ अब तिमीलाई के सोध्नु भने वाइ डिड यु चुज होइन वाइ हेभ यु चुज चाहिँ त्यो लर्न चाहिँ किन पढ्ने भयो त्यसको बिहाइन्ड द स्टोरी चाहिँ के छ मलाई चाहिँ सानैदेखि आई वाज भेरी मच अफ रिबेल के दाइ हजुर एकदम धेरै रिबेलियस नै थिएँ सानोमा त्यही भने म दाइहरूसँग हुर्केको हो आई चाहिँ मेरो सानो दाइ चाहिँ मभन्दा अलिकति मात्रै जेठो खान्छ कि विड फाइट बराबरी नै आई नेभर ब्याक डाउन फिजिकली पनि हामी स्ट्रङ नै हुन्छ होइन स्पेसली गाउँमा हुर्केको मलाई खेतीबारी सबै काम आउँछ मैले गरेको छु कि अनि त्यस्तै हुर्केको मान्छे बल्लै नै हुन्छ कि त अनि घरकै खाएर हुर्केको आफ्नै खेतबारीमा खाएर हुर्केको मान्छे सो आई वुड बी लाइक म आफूले एकदमै धेरै के भन्छ
Sorry, I just forgot your question दाइ. मैले जस्ट सोचिरहेको थिएँ वाइ तिमीले चाहिँ लिगल फिल्ड नै किन चुज गरेको भनेर मैले सोचेको थिएँ. I keep going कहिले काहीँ जोन आउट हुन्छु क्या म. So yeah, म कहाँ पुगेँ क्या त्यो. Even me म त्यस्तै हुन्छु. So why did I choose भन्दाखेरि चाहिँ दाइ मलाई सानोबाट नै I could be very rebellious अनि yet very undiplomatic as well. मेरो दाइको झगडा हुँदाखेरि जोसँग सानो दाइको he used to be very kind of fighter. झगडा हुँदाखेरि मिलाइदिने would be me के पुरा मान्छे राखेर अनि सानैमा स्कुल पढ्दाखेरि नै अनि उताको पार्टी पनि they would come in reconciliation if I am there as a mediator. त्यस्तो पनि थिएँ म. अनि अर्को चाहिँ कस्तो थियो भन्दाखेरि क्लासमा क्याप्टेन हुन्थ्यो मोनिटर अनि केटाकेटी मभन्दा ठुलो केटा हुन्थ्यो नि त. I'd keep them ढोका सर्ट गरेर nobody can go outside because I'm the captain, because I'm told to keep them सबैजनालाई तिमीलाई क्लासमा राख भन्नुभएको छ. That's my duty. I'm gonna do that. That kind of person. अनि त्यसपछि अर्को चाहिँ कस्तो पनि खालको मान्छे थियो भन्दाखेरि फर्स्टमा अनटचेबिलिटीको कुरा जब मैले फेस गरेँ ग्रो गर्दै गर्दाखेरि हाम्रो क्लासमा एकजना बिक साथी थियो. सी वाज हामीले सोसियल पढाएको थियो त्यतिखेर 7 क्लास कतिमा छुनु हुँदैन यताउता यो गलत हो भनेर पढायो. अनि त्यसपछि हाम्रो फ्यामिलीमा त सोसाइटीमा सधैँ देखिरहेको पानी पनि खानु नहुने. इभन म पनि खाँदिन्थेँ कि सानोमा किनकि द्याट्स वाट वी वर. राईहरूको पनि त्यस्तो प्र्याक्टिस है त्यहाँ किनकि त्यो मिक्स कम्युनिटी दाइ होइन राई बिच होइन त्यो कसैको पनि बिक अनि परिवार उहाँहरूले छोको खाँदैन भन्ने खालको छ नि त दाइ हाम्रो सोसाइटीमा थियो त पहिले अहिले पनि छ कति होइन. सो हाम्रो फ्यामिलीमा पनि त्यही हो बिकहरूभित्र छिराउनु हुँदैन. तर वाट डिड आई डु भन्दाखेरि चाहिँ मेरो एकजना बिक साथीको मैले आई डिसाइडेड सबैजना खानु के चाहिँ हुने रहेछ अनि घरमा अर्कै ठाउँ जान्छु भनेर त्यो बिकको साथीको घर गएँ. त्यहाँ गएर मैले उनीहरूको एभ्री वान वाज सरप्राइज म उनीहरूको घरमा बस्न आएको भनेर कि. अनि सी वाज माई क्लासमेट अफकोर्स होइन. अनि मलाई तिम्रो घर लैजाऊ न मलाई तिम्रो घरमा बस्नु मन छ भनेर. त्यसपछि साँच्ची त्यसपछि बिकज त्यतिखेर एकदमै थियो कि दाइ अहिलेभन्दा डिफ्रेन्ट सिचुएसन थियो. अनि 20 years कति अगाडिको कुरा 22 years अगाडिको कुरा. सो इट वाज स्ट्रङली नै यो अनटचेबिलिटी थियो त्यतिखेर एक्जिस्ट गर्थ्यो हाम्रो गाउँतिर. अहिले कम भएको छ एकदम धेरै. अनि म गएँ खाएँ मजाले केही भएन. अनि मैले आएर भने कि साथीहरूलाई आई वेन्ट त्यहाँ साथीको घरमा उनीहरूले पकाएको खाना खाएँ सुतेँ त्यहाँ बसेर. आई डिड एभ्रिथिङ लाइक रेगुलर घरहरूमा जसरी गरिन्छ साथीको घरमा जाँदाखेरि डिड एभ्रिथिङ होइन. खाएँ बसेँ कुरा गरेँ उनीहरूको घरभित्र नै सुतेँ. I ate everything literally होइन कुरा nothing happened. This is lie untouchable. So that kind of person के म थिएँ कि दाइ यो ल पढेपछि के हुन्छ भने मुभीमा पनि देखेको कि मुभी एकदम तपाईँले भन्नु नि म पनि एकदम मुभी हेर्ने मान्छे हो. सो अर्को कुरा मेरो पर्सनालिटी नै सानोदेखि त्यस्तो थियो. अनि त्यसपछि आई लाइक टु च्यालेन्ज त्यो कन्भेन्सन थिङ एन्ड अल. अनि त्यस्तो टाइपको मान्छे भएँ. मुभी पनि हेरेँ मुभी हेरेर पनि इन्सपायर भएको हो. त्यसमा झुटो बोल्न मिल्दैन होइन. सो अर्को कुरा चाहिँ सोसल पढ्दै गर्दाखेरि को मान्छे वकिल हुन्छ को मान्छे जज हुन्छ भन्ने पनि एउटा थियो कि लेसी. यो चाहिँ म भन्छु भनेर त्यो पढ्दै गर्दाखेरि आई रिमेम्बर अहिले के इट वाज अल डिसाइडेड बाई माई सेल्फ दाइ. नोबडी एभर फोर्स मी. मेरो घरमा त्यस्तो फोर्स गर्ने अथवा म स्कुलमा कुनै पनि प्रोग्राममा फर्स्ट भएर प्राइज जितेर आउँछ मेरो घरमा कसरी मतलब हुँदैन त्यस्तो खालको फ्यामिलीबाट आउँछ कि. सो नोबडी वुड एभर फोर्स मी टु डु एनिथिङ. मेरो दाइहरू मेरो प्यारेन्ट्सहरू अथवा आफन्तहरू नोबडी वुड एभर टेल मी यो गर त्यो गर. इट वाज अलवेज डिसाइडेड बाई माई सेल्फ. मैले आफै नै डिसाइड गरेको सानैबाट म ल पढ्छु लयर भन्छु वकिल बन्छु यो गर्छु यसो गर्छु भनेर. अनि पछि +2 सिद्धिएपछि ठ्याक्कै काठमाडौँ स्कुल अफ ल थाहा पाएँ मैले. अनि म यहीँ पढ्छु भनेर त्यहाँ +2 मा पढ्दै गर्दाखेरि चाहिँ हामीलाई एउटा भ्रमणको लागि लगेको थियो. शैक्षिक भ्रमणको लागि एउटा सानो सेसन थियो त्यहाँ. अनि मैले त्यहाँ सिनियरहरू देखेँ कि अनि दे वर सो ट्यालेन्टेड अनि सो काइन्ड. अनि मलाई कस्तो राम्रो लाग्यो कि म यही कलेजमा पढ्छु भने होइन. अनि त्यसपछि प्रोफेसरहरू दे वर लाइक भेरी मच कस्तो राम्रो जस्टिसको कुरा गर्ने. जस्टिस हेज अलवेज ड्राइभन मी कि लाइफमा दाइ ड्रामेटिकली फिल्मी भएर कि. सो त्यो स्पिरिट भएको मान्छे भएर पनि अनि ठ्याक्कै केसिलदेखि. अनि त्यसपछि कहीँ पनि मलाई इन्ट्रान्स दिएन कि कुनै पनि अरू कलेजमा दिएन ल कलेजमा. त्यहीँ दिएँ त्यहीँ मेरो नाम निस्क्यो त्यहीँ पढेँ.
दो सुरुमा जुन प्राइड लिएर एक्सपेक्टेसन लिएर म केएसएल गएको थिएँ इट इज एन गुड कलेज अफ कोर्स बट देन अफ कोर्स त्यहाँभित्र गएपछि लट अफ थिङ्स वेयर डिफ्रेन्ट एन्ड दे आर डिफ्रेन्ट अफ कोर्स अनि जहाँ पनि हुन्छ त्यो होइन एक्सपेक्टेसन ठुल्ठुलो हुने कुरा हुँदैन बट देन द्याट्स हाउ आई बिकेम अब मलाई चाहिँ अब यङ जेन्जीहरूलाई मैले अघि भर्खरै चाहिँ अघि होइन हिजो बेलुका मैले पढिरहेको थिएँ यो यसको प्रिपरेसनको कुरामा मैले बस्नु दाइको त्यो अनलाइन खबरमा एउटा पढिरहेको थिएँ क्या नेताहरूले कति पढ्छ भन्ने सन्दर्भमा एउटा कुरा थियो क्या त्यो शिवबहादुर देउवाले चाहिँ कति पढ्छ भन्ने कुरा लास्ट टाइम उसले पढेको एउटा किताब चाहिँ पिपल बोर्डमा कवि विमल भएको त्यो बुकसपमा गएर चाहिँ उहाँले चाहिँ के पढ्नुभएको थियो भने कब्जियत सम्बन्धी कब्जियतलाई चाहिँ कसरी निको पार्ने भन्ने हिन्दी बुक जहिले पढ्थ्यो अरे क्या पढेको नै त्यही हो भनेर उहाँले त्यसो भन्यो भने होइन अनि म यो कुरा चाहिँ म सबै जेएनजीहरूलाई सोध्नु मन छ क्या तपाईँहरूले के नयाँ पढिराख्नु भएको छ किनभने हाम्रो समाजमा चाहिँ पढ्ने कुरालाई स्पेसली आदिवासीहरूको समय अझै पनि त्यो त्यति धेरै इन्डोर्स गरिसकेको जस्तो मलाई लाग्दैन होइन तिम्रो एक्सपिरियन्स के छ भने तिमीले आफै पनि अघि ब्याकग्राउन्डमा भन्यौ कि चाहिँ पुरस्कार जितेर ल्याउँदाखेरि चाहिँ म मात्रै हुन्थ्यो सेलिब्रेसन गर्ने खासै परिवारमा त्यो कुराको भ्यालु थिएन अरू कुराको भ्यालु थियो नि त होइन भन्ने कुरा थियो हजुर अनि त्यो कुरा चाहिँ म साङ्केनलाई पनि सोच्छु अहिले चाहिँ के पढिरहेको हो अथवा के पढ्दै हुनुहुन्छ नयाँ कुरा ताकि यो कुरा चाहिँ मैले किन सोधेको भने साङ्केन बहिनीहरूलाई हेरेर चाहिँ अहिले नयाँ धेरै मान्छेहरूले हेर्छन् क्या धेरै मान्छेहरूले याद गर्छन् र नेसेसरी छैन कि त्यो कुरालाई इन्डोर्सै गरेको होस् पब्लिकमा तर नोटिस चाहिँ अफकोर्स गर्छन् उसले के पढिरहेको छ के लागिरहेको छ के खाइरहेको छ भन्ने कुरा इभन म याद गरिरहेको हुन्छु जेनजीले जो मभन्दा यङ मेरो बहिनीहरू भाइहरू उमेरको हिसाबले अथवा अरू कुराको हिसाब पारङ्गतको हिसाबले भनेको होइन है फेरि उमेरको हिसाबले जस्तो यसो हेर्ने नि उसले के लाउँदैछ कसरी बोलिरहेको छ उसको आई रियली गो थ्रु त्यस्तो डिप त होइन म नोटिस चाहिँ गर्छु जसरी मैले उहाँले के पढिरहेको छ होला भन्ने सम्बन्धी यो क्वेसन पनि मैले राखेको थिएँ क्या यसमा क्वेसन इज द्याट करेन्टली त मैले पढ्ने टाइम चाहिँ पाएको छैन हिजो नै मैले एउटा बुक बोकेर हिँडिरहेको थिएँ होइन त्यहाँ पनि होला ब्यागमा पढ्छु भनेर बिर्सेछु साथीसँग कुरा गर्दा द्याट्स लाइक के अहिले मैले अहिले हामी वर वर्किङ अन त्यो गुड गभर्नेन्सको ब्लु प्रिन्टमा हजुर सो त्यही पढ्दैछु त म गुड गभर्नेन्सको ब्लु प्रिन्ट वी हेभ टु वर्क अन द्याट लास्ट टाइम कुन किताब पढेको थियो लास्ट टाइम मैले हारुकी उहाँको बुक पढ्दै थिएँ कुन भन्नु मुराकामी हारुकीको व्हाट आई टक अबाउट व्हेन आई टक अबाउट रनिङ एन्ड अल त्यो लास्ट टाइम मैले पढेको सानो बुक छ बट अमेजिङ बुक तपाईँ नेपाली लिटरेचर पढ्नुहुन्छ अफकोर्स पढ्छु मैले यहाँ देखिरहेको थिएँ यो करुणा कस्तुरी मेरो फेभरेट हो दुईचोटि पढेको छु यो बुक चाहिँ अनि उहाँकै अमर न्यौपानेकै के अरे सेतो धरती पनि पढाएको छु मैले आई हेभ एकदम धेरै सानैदेखि नै बुकहरू चाहिँ पढ्थेँ म लेटली आई हेभन बिन स्टडिङ किताबको कुरा गर्दाखेरि चाहिँ अलिकति यङ्स्टर भएकोले किताबको कुरा गरिएको होइन अनि यो किताबको कुरा गर्दाखेरि सबैभन्दा मन परेको राइटर अथवा यस्तो केही पनि छ पर्सनल्ली मलाई हारुकी एकदमै मनपर्छ आफ्टर स्पेसली आफ्टर मैले यो जुन रनिङ पढ्दाखेरि जुन तरिकाको हि टक्स अबाउट त्यहाँ चाहिँ आफ्नो बारेमा है किन मनपर्छ नेपाली पनि अफकोर्स मनपर्छ लक्ष्मीप्रसाद देवकोटा सबैलाई मनपर्छ होइन अनि काइन्ड अफ लाइफ हि लिभड एकदमै फ्यासिनेटिङ लाग्छ मलाई अनि त्यसपछि अमर न्यौपानेको सबै बुकहरू मैले पढेको छु है अर्को के छ सेतो घामको सेतो बाघ होइन त्यो घामको छाया समथिङ त्यो छ त्यो पढाएको छु मैले बिर्सेँ मैले त्यो पहिल्यै घामकिरी के घामकिरी नै होइन त्यो यो बुक सेतो करुणा कस्तुरी र सेतो धरती ठुलो बुक भयो त्यो मैले यो घामको छाया समथिङ भने चाहिँ अलिक सानो बुक हो डिफ्रेन्ट स्टोरीहरू छ फिल्म पनि तपाईँ हेर्नुहुन्छ फिल्ममा पनि हेर्छु म मलाई आर्टिस्टिक मुभीहरू कमेडीहरू पनि मनपर्छ आइम लाइक जे पनि मनपर्छ मलाई तर मिनिङफुल चाहिँ हुनु पऱ्यो त्यो बकवास टाइपकोहरू चाहिँ अलिक मन पर्दैन जुनसुकै जनरा पनि मलाई मनपर्छ बुकमा पनि मुभीमा पनि सङमा पनि यति धेरै कामहरू गरिराख्दाखेरि अफकोर्स फटिग हुन्छ होइन अब हुनु त हामी युवा भएर पनि त्यसमा पनि हामी जुन फिल्डमा छौँ फटिग हुने त हामीलाई छुटै छैन होइन तर पनि फटिग हुन्छ अनि हाउ डु यु रिलिफ चाहिँ के गर्ने गरेको छ कसरी चाहिँ आफूलाई चाहिँ त्यो फटिगहरू चाहिँ रिलिज हुन्छ त के गर्ने गरेको छ त किनभने यो कुरा यो मेन्टल हेल्थको पनि कुरा हो क्या अलिकति युथ भएकोले मेन्टल हेल्थको पनि कुरा गर्नुपर्छ हामीले
हामी अफकोर्स मेन्टल हेल्थ हेज बिन लाइक हामीले इभन मुभमेन्ट काम गर्दा पनि एकदम धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा कन्भर्सेसन एकदमै धेरै हो दाइ कुरै हुँदैन कि मेन्टल हेल्थको बारेमा सो मी एज अ गर्ल एज अ वुमन के हुन्छ भने हाम्रो चाहिँ केटा मान्छेहरूको चाहिँ के हुन्छ थाहा भएन आई सी केटा मान्छे ल्याकिङ लट अफ हुन्छ नि वर्क त्यो मेन्टल हेल्थमा हाम्रो चाहिँ हामी केटी मान्छेहरू बिच नै वी ऱ्यान्ट वी एक्सप्रेस वी सेयर हाम्रो र स्टोरीहरू we confront each other, we hold each other accountable अनि त्यसपछि सामाना हाम्रो आइजिसीकै हामी 4 जना केटीहरू छौँ सफलता अलिकति उसको काम र पढाइले गर्दा she can't engage धेरै all the time but when she has to she is there हामी क्लोजली काम गरेको चाहिँ सबनम पेमा यो म्यान्डेटमा पनि दे हेभ अल्सो वर्क है एकदम धेरै नै अघि मैले सुरुमा अलिकति उनीहरू फ्रन्टमा आएर काम गर्नु भएन बिकज अफ द स्टडी एन्ड अल बट देन हामी 4 जना सुरु गर्दाखेरि 4 जनाले काम गरेको सो हामीले कसरी तपाईँले नेभिगेट गर्यो भन्दाखेरि हाम्रो मेन्टल हेल्थको कुरामा चाहिँ वी युज टु सिट दिनभरि जहाँसुकै गए पनि बेलुका आएर हामी बस्थ्यौँ अनलाइन कलमा वी टक अबाउट अनि त्यही धेरै रिस उठेर झगडा गरेर आयो नि त सिस्टमसँग झगडा गरेर आयो नि त हामी त भन्नुपर्दाखेरि पुरै सिस्टमसँग पेट्रियार्कीसँग दिनै जुझ्नु परेको छ रेसिजमसँग डिस्क्रिमिनेसनसँग जुधेर आएको छ फाइट गरेर आएको छ लट अफ नेगेटिभ एनर्जी हेज एक्युमुलेटेड होइन अनि त्यसपछि के गर्थ्यौँ भन्दाखेरि बेलुका आएर वी टक कि मन खोलेर कसको बारेमा के भन्नु छ त्यो कन्भर्सेसनमै सीमित हुन्छ होइन सो अनि एकअर्कासँग रिस उठ्या छ भने पनि दिनभरिमा we talk about that as well honestly नै जस्तै मलाई सामानासँग रिस उठ्यो भने I would tell her you did this अनि I was मलाई एकदम अफेन्ड भएँ पेमाले पनि दिदी तपाईँले यस्तो गर्नुभयो नगरे भए हुन्थ्यो अनि I would listen that सामाना would listen to me सबनम would say some दिदी तपाईँले यस्तो गर्नुभएको I didn't like मलाई एकदम नराम्रो लाग्यो and honest conversation is the way out from तपाईँको honest conversation अब थेरापी त छँदैछ दाइ होइन डे टु डे लाइफमा तपाईँ कसरी डिल गर्नु छ भने म चाहिँ सजेस्ट गर्छु केटा मान्छे तपाईँहरू इगो छोडेर एकअर्कासँग भल्नरेबल भएर नि कुरा गर्नुहोस् है भनेर एकदमै मेन्टल हेल्थको कुरा गर्दाखेरि दाइ होइन वाट आई हेभ फाउन्ड चाहिँ अर्को कुरा सेयर गर्नु मनै लागेको कुरा चाहिँ बी पोजिटिभ मेरै बहिनीहरू सबनमहरू पनि देवर चाहिँ दिदी तपाईँहरू टक्सिक हुनुभयो बी पोजिटिभ प्लिज एकअर्कासँग रेस्पेक्टफुल्ली माया गरेर कुरा गर्नुहोस् केयरफुल भएर कुरा गर्नुहोस् भन्ने क्या एकदमै मलाई यस्तो रिस उठ्यो तपाईँ आफ्नो सर्कलभित्र अनेस्ट भएर तपाईँ जे हो त्यो भएर एक्सप्रेस गर्न सक्नुहुन्न भने you can never be healthy, you can never have a healthy relationship. अनि अहिले चाहिँ मैले सिकेदिएँ त्यो भन्ने सबनम सी इज अ यङ्गेस्ट मेम्बर हाम्रो ग्रुपमा होइन हजुर अनि ऊ साइकोलोजीको स्टुडेन्ट पनि हो त्यही भएर त्यो थ्योरीमा जे पढ्यो उसले त्यो भन्यो होइन सी वाज ट्राइङ टु बी नाइस नै हामीलाई सेफ बनाउनु खोजेको त्यो राम्रो कुरा हो बट बिङ अल द टाइम पोजिटिभ लाइक हजुर हजुर भन् द्याट टायर्स यु कम्प्लिटली मलाई तपाईँसँग रिस उठ्यो भने दाइ मलाई एकदम मन परेन भन्न पाउनु पऱ्यो कि तपाईँ जुन तरिकाले रिस उठ्यो चाहिँ एक्सप्रेस गर्न पाउनु पऱ्यो द्याट डजन्ट तपाईँ एकअर्कालाई एकदमै धेरै हर्ट गर्ने डिस्ट्रेस गर्ने भनेको होइन बट देन तपाईँ र एन्ड भल्नरेबल हुन पाउनु पऱ्यो मैले तिमीले भनेको कुरा एकदमै म आफैलाई रेप्लिकेट गर्छु ल म पनि ब्याक देन केही वर्षहरू अगाडि आई वाज अ भेरी कस्तो भन्दाखेरि चाहिँ एरोगेन्ट रेज एकदमै बढी भएको र इगोइस्टिक मान्छे हो होइन मान्छे थिएँ अझै पनि छु कतिपय कुराहरूमा होइन अनि त्यो कुरामा मलाई प्राउड पनि लाग्थ्यो क्या तर रिसेन्टली चाहिँ के भयो भने म केही मेरो नजिकको मेरो पार्टनरसँग म के कुरा गर्छु भने भल्नरेबल हुनु पनि कस्तो रहेछ भने आफूलाई भल्नरेबल देखाएर आफूलाई प्रेजेन्ट गर्नु पनि ओके रहेछ क्या खासमा छोरा मान्छे भएर कमजोर हुनु हुँदैन मैले चाहिँ कसरी सोचेँ भन्दाखेरि चाहिँ मेरो ब्याकग्राउन्ड अब अलिकति त्यसरी पुरुषवादी पनि भएर अनि यो हामीले वरिपरि हाम्रो के जस्तो फिल्महरू म अधिकांश फिल्म चाहिँ फाइटको हेर्थेँ क्या अनि त्यसपछि आई अलवेज हेभ एन ह्युज इन्फ्लुएन्स अफ सलमान खान एन्ड त्यो ऊ त त्यो फेरि फिल्ममा त्यस्तो हुन्छ नि होइन त्यही ठ्याक्कै एप्लिकेट गर्दो रहेछ क्या तपाईँले मैले अनि त्यसपछि अहिले म आएर सोच्छु होइन आफूलाई कमजोर छु मन दुखेको छ भने म रुन पाउनु पनि अथवा मैले आफूलाई त्यसरी प्रेजेन्ट गर्नु पनि ओके त रहेछ नि त्यसले त मलाई स्ट्रङ बनाउँदो रहेछ त भन्ने मलाई तिमीले भनेको कुरा ट्याक्कै मलाई त्यो आयो क्या ठ्याक्कै अनि दाइ होइन तपाईँ पर्सनल लेभलमा एकदमै जोसँग तपाईँको इमोसनल बन्ड राम्रो छ उसँगै सम्बन्ध पनि राम्रो हुने कि जस्तै सामान्य र मेरो सम्बन्ध कस्तो छ भन्दाखेरि अरूसँग पनि राम्रो छ बट वी हेभ कन्फ्रन्टेड इच अदर यति धेरै दाइ होइन अब म काउन्ट पनि गर्न सक्दिनँ कि
सुरुबाट जसरी हाम्रो रिलेसनसिप चाहिँ बिल्ड हुँदै गयो त्यो अर्कै छ कि वी युज टु कल इच अदर एकदमै लाइक फर्मल बिस्तारै बिस्तारै वी ह्याड टु फेस इच अदर होइन सँगै काम गर्ने क्रममा अलिकति पर्सनालिटी ट्रेटहरू पनि अलिअलि मिल्ने कारणले पनि कन्फ्रन्टेसन एकदमै धेरै भयो तर इट वाज नेभर लाइक आज हामीले झगडा गऱ्यो भोलि बोल्न नसक्ने त्यसो गरी भने जस्ट बिकेम मोर स्ट्रङ्गर एन्ड क्लियरर के रिलेसनसिप मैले भन्न खोजेको चाहिँ जो मान्छेसँग तपाईँ भनरेबल हुन सक्नुहुन्छ त्यो मान्छेसँग तपाईँको सम्बन्ध टिक्छ है स्वास्थ्य हुन्छ त्यो मान्छेसँगको सम्बन्धमूलक के भन्छ सम्बन्धमा हुने क्रिएट हुने इन्भाइरोमेन्ट विल बी भेरी सेफ एन्ड भेरी इनरिचिङ अनि थ्राइभिङ हुन्छ क्या दाइ तपाईँ जोसँग जहिले 24 घन्टा सम्हालेर बोल्नुपर्छ सोचेर बोल्नुपर्छ भने 24 घन्टा तपाईँ प्यालेटेबल हुनुपर्छ भने यु गन बी भेरी टायर्ड एन्ड एक्जस्टेड एन्ड द्याट रिलेसनसिप इज नट गन लास्ट लङ सो आई थिङ्क फेरि द्याट डजन्ट यु क्यान ह्याभ द्याट पर्सन त्यो पर्सनालिटी त्यो इन्भाइरोमेन्ट सबैसँग हुन्छ भन्ने हुँदैन मलाई चाहिँ लाग्छ बट देन यु सुड टेक यो त्यो तपाईँ जस्तो छ त्यस्तो भएर सकेसम्म होइन रेस्पेक्ट छँदैछ अर्कालाई स्पेस दिने छँदैछ अरूलाई सुन्नुपर्छ अर्काको कुरा अनि तपाईँ आफूलाई चाहिँ फोर्स गर्नुहोस् होल यो कन्भर्सेसनको मेरो पर्सनलमा चाहिँ सबैभन्दा रिलेट भएको कुरा चाहिँ यो तिमीले अहिले भनेको त्यसैले मलाई चाहिँ यो कुरा चाहिँ एकदमै एप्रिसिएबल वाउ भन्ने खालको लाग्यो मलाई पर्सनली वी कम टु द एन्ड अफ दिस पडकास्ट अनि अन्तिममा चाहिँ म तिमीलाई के भन्न चाहन्छु भने अब फ्रम त्यत्रो उहाँको सङ्खुवा सभाको मकालुको गाउँदेखि अहिले यो जेन्जी मुभमेन्टको होल डकुमेन्टेसन गर्ने एउटा वान अफ द लिडिङ फिगर होइन बिहाइन्ड र फ्रन्टमा पनि कतिपय कुराहरूमा हुँदै गर्दाखेरि यो मेड अ जर्नी होइन अनि अब एज अ हामीले मेन्टल हेल्थको पनि कुरा गऱ्यौँ होइन अब अलिकति चाहिँ म के लास्टमा सोधेर तिमीलाई केही छ भने थप होइन तर म के चाहिँ लास्टमा उयो गर्छु भने अब प्लान के छ किनभने जेन्जी पनि आफ्टर अल दिस सबैको आफ्नो प्लानहरू छ अब त एउटा स्थिर होइन एउटा स्थिर पोइन्टमा जाँदैछ नि त बिस्तारै अनि अब चाहिँ प्लान के छ स्पेसल्ली चाहिँ यो कुरा चाहिँ मैले किन सोधिरहेको छु भने हाम्रो ती दर्शकहरू जो चाहिँ यङ हुनुहुन्छ होइन यङ भएछ अनि त्यसपछि करियरको एउटा पोइन्टमा आएको छ र यस्तो यो भइसकेपछि अब कसरी सोच्नुपर्छ भने त्यो तर्फबाट पनि अलिकति भनेर मैले चाहिँ वाट्स अ प्लान नेक्स्ट भन्ने हिसाबमा हजुर मलाई बाहिर पढ्न जानु मन छ मेरो त्यो पढ्न जाने प्लान रद्द भएको छैन अहिले हजुर पोस्टपोन भएको छ होइन कानुन नै पढ्न जाने मलाई लिटिगेसन एकदमै इन्ट्रेस्टिङ लाग्छ त्यही भएर टु डु यो लिटिगेसन साइडमा कोर्स स्पेसल कोर्स अर्को कुरा चाहिँ वाट्स माई नेक्स्ट प्लान इमिडिएट एन्ड लाइक लङ टर्म होला इमिडिएटली चाहिँ अहिले मलाई त्यही इन्डियन गभर्मेन्टसँग काम गरिरहेको छु आई वान्ट टु फोकस अन द्याट मैले यति धेरै त्यो कुराहरू छ गर्नुपर्ने चाहिँ कहिले कहाँ अहिले थाहा छ नि तपाईँलाई एभ्रिबडी वान्ट्स पिस अफ लाइक मुभमेन्ट एन्ड अल टाइपको छ अनि एउटा सर्ट लिस्ट बनाएर काम गर्ने सोचिरहेको छु त्यसमा चाहिँ के छ भन्दाखेरि मैले आई हेभ अलरेडी कमिटेड द्याट आई विल वर्क गुड गभर्नेन्सको कुरामा भनेर अब त्यो गर्छु नै सो त्यो जम्मा 60 दिनको काम छ भनेर हामीले टाइमलाइन बनाएको छौँ 60 दिन आई विल बी एक्टिभली इङ्गेज त्यसमा अनि अर्को कुरा चाहिँ यो मुभमेन्टहरू छ नि त हाम्रो इन्डिजिनियस कम्युनिटीहरूको मार्जिनलाइज पिपलहरूको त्यसमा चाहिँ डकुमेन्टेसन गर्ने कामहरू मैले सोचिरहेको छु अनि हामी कुरा पनि गरिरहेछौँ साथीहरूसँग सो जस्तै बोर्जेनी मुकुमलुङ अनि मिटोबाजको मुद्दाहरू यो हाइड्रो पावर प्रोजेक्टहरूको जति पनि यो मुभमेन्ट्सहरू छ इस्युजहरू छ आई वान्ट टु वर्क अन द्याट एकदम पोलिटिकल्ली अनि त्यसपछि यो रिसर्च बेस भएर अनि मेन चाहिँ त्यही नै छ दाइ अहिलेलाई मेरो चाहिँ भनेपछि कुनै राजनीतिक पार्टीमा जोइन भएर अहिले नै एक्टिभ पोलिटिक्स गर्ने बारे सोचेकै छैन एक्टिभ पोलिटिक्स आई थिङ्क द्याट विल बी माई एक्टिभ पोलिटिक्सको यो सुरुवात दाइ बिकज आई वाज नेभर इन्भल्भ पोलिटिकल तरिकामा सो मलाई एक्टिभ पोलिटिक्समा एकदम धेरै इन्ट्रेस्ट बढेको छ अनि त्यस सो त्यो कुराको लागि त मैले आफ्नो स्टेक पनि हाई गर्नु पऱ्यो नि त अनि फर द्याट सेक मलाई चाहिँ मुभमेन्टहरू नै मैले त बोक्ने पोलिटिक्स हुँदै जान् हाम्रो लागि तपाईँ हामी जस्तो मान्छेको लागि पोलिटिक्स इन्ट्रेस्ट र प्यासन होइन इट इज समथिङ नेसेसरी हो नि त हाम्रो लागि त नेसेसिटी हो निड हो द्याट्स वाइ त्यो बुझेर नै म एक्टिभ पोलिटिक्समा जान्छु भनेर नै मैले डिसाइड गरेको हो सो फर द्याट आई हेभ टु अन्डरस्ट्यान्ड मेरो रुट्स मेरो ब्याकग्राउन्ड मैले बोक्ने इस्युहरू कहाँबाट के हो त्यो कुरालाई म डिटेल्समा एभ्री माइनेट्स आई वान्ट टु अन्डरस्ट्यान्ड एन्ड त्यसको लागि आई हेभ टु रिसर्च स्टडी एन्ड डकुमेन्ट सो मुभमेन्ट
को नजिक भएर अथवा मुभमेन्ट काम गरिराख्नु भएको मान्छेहरूसँग उहाँसँग पनि हामी टच एन्ड लाइक रिसोर्सेसहरू चाहिँ एक्सेसमा ल्याउने कोसिस गरिरहेको छु अथवा डेटाजहरू अनि देयर आर लट अफ थिङ्स आई क्यान हेल्प विथ एन्ड लट अफ थिङ्स दे क्यान हेल्प मी विथ पनि छ रहेछ सो त्यता गएर नै त्यसरी नै म अब काम गर्नेतिर लाग्छ थ्याङ्क यू भेरी मच साङ्केन बहिनी ल तिमीसँग गफ गर्दा एकदम मजा आयो सेम हेर्दा सो सरी म कहिलेकाहीँ जोन आउट कहिलेकाहीँ लाइक भेरी लेन्दी एन्ड द्याट्स वर्ड द ब्युटी अफ पडकास्ट इज एउटै कुरामा स्टिक भएर गर्ने मन लागेको कुरा गर्ने भन्ने कुरा नै हो नि त यसको थिम त मन लागेको कुराहरू